यहाँले लेखेको कुरा कतै पढेको जस्तो लाग्छ मलाई। नेपाल यसरी बिग्रिनुका पछाडि यो राजनीतिक पार्टीमा भएका जुन नेताहरू छन् नि, उनीहरूमा जुन उनीहरूले आफूले आफूलाई नचिनेको कारणले गर्दा, आफू शुद्ध नभएको कारणले गर्दाखेरि, भित्री उनीहरूको आत्मा शुद्ध नभएको कारणले गर्दा देश बिग्रियो भनेर कतै लेख्नु भएको छ जस्तो लाग्यो। इज द्याट करेक्ट? त्यो अलिकति व्याख्या गरौँ। देश किन बिग्रियो? हेर्नुहोस्, देश बिग्रियो, कुनै पनि चिज बन्छ नेतृत्वले बन्छ। हेर्नुहोस्, सिपाही जस्तै सुकै होस्, सेनापति राम्रो छैन भने त्यो सेनाले युद्ध जित्न सक्दैन, यो प्रमाणिक फ्याक्ट हो, होइन? कमान्डर इन चिफ राम्रो भएन भने राम्रोदेखि आर्मी डिफिट भएर आएको छ, र कमान्डर इन चिफ राम्रो छ भने एउटा साधारण कमजोर सेनाले पनि विजय गरेर आएको छ। त्यस कारणले मान्छेको नेतृत्वमा धेरै गुण हुनुपर्छ, नेतृत्वले धेरै कुरा नै। यसको एउटा साधारण उदाहरण नै लिनुहोस्, हामीसँग जोडेको स्टेट हो बिहार, होइन? र बिहार स्टेट एउटा यो उदाहरण बनिसकेको थियो कि अरे यो त बिहार बन्यो, नेपाललाई पनि बिहार बनाउला, होइन? मेरो क्लास फेलो हुनुहुन्छ नि, जसको हामीसँगै पढेको एउटै कलेजमा, एउटै इन्जिनियर, एकै वर्ष इन्जिनियरिङ पास गरे, एउटै होस्टेलमा बस्यो, एकजना मान्छेले आएर 7 वर्षभित्र, होइन, त्यो बिहारलाई कहाँ र कहाँ ल्याइदियो भन्नुहोस् त? बिहारी त त्यतिकै छन्, प्रेमी हुनुहुन्छ, सन्यासी हुनुहुन्न, मेरो दोस्त भएपछि प्रेमी हुनै पर्यो, होइन? तर एकजना व्यक्तिले आएर त्यो स्टेटलाई कहाँबाट कहाँबाट ल्याइदियो भन्नुहोस् त? एकजना व्यक्तिले, होइन? बिहारी मनोवृत्ति त आज पनि त्यही छ, होइन? पुलिसले त्यतिकै घुस खान्छ, मान्छे काम गर्छ। नेपाल गतिलो नहुनुमा भनिन्छ नि आम धारणा, नेता गतिलो नपरेको कारणले गर्दा देश बिग्रेको भन्ने चाहिँ साँचो, तपाईँ त्यसै भन्नुहुन्छ? म यही भन्छु कि एउटा नीतिश कुमार, एउटा नरेन्द्र मोदी, एउटा लुगान यु नेपालमा ल्याइदिनुहोस्, एउटा मण्डला ल्याइदिनुहोस्, नेपाल आजै भन्छ।